नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। कंग्रेसले आन्दोलन गरेर सरकारलाई धक्का दिन नसक्ने प्रधानमन्त्रीको दाबी, प्रतिक्रियावादीले सरकारलाई बदनाम गर्न खोजेको प्रचण्डको आरोप। अलोकतान्त्रिक कदम रोक्न सरकार विरुद्ध आन्दोलन सर्काउने कांग्रेसको चेतावनी, समर्थन फिर्ता लिएर सडक संघर्ष थाल्ने राजपाको तयारी। संघीयतासँगै क्षेत्राधिकारका विषयमा विवाद सुरु, कर फिर्ता नभई सरकार अप्ठ्यारोमा पर्ने राप्रपा अध्यक्ष राणाको चेतावनी। हज व्यवस्थापनका नाममा चरम आर्थिक अनियमितता भइरहेको मुख्यमन्त्री राउतको आरोप, धनुषाबाट मक्का जाने 32 हज यात्रुको विदाई। र मनसुन सक्रिय भएपछि इलामका किसान रोपाईमा व्यस्त, जनशक्ति अभावसँगै श्रमिकको ज्याला बढ्यो, अझै 60% जमिन बाँझो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसको जनाधार र आकार घट्दै गएपछि ऊ माइतीघर मण्डलामा आमसभा गर्ने अवस्थामा आइपुगेको टिप्पणी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट मजदुर संगठन जी फन्ड र अन्टुफ केन्द्रीय संयोजन समितिको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले कंग्रेस अहिले माइतीघर मण्डला भन्दा फराकिलो ठाउँमा आमसभा गर्न सक्ने हैसियतमै नरहेको बताउनु भयो। माइतीघर मण्डलामा सभा गर्न 200 भन्दा बढी कार्यकर्ता तथा समर्थक नचाहिने भएकाले कंग्रेसले त्यसका लागि जिद्दी गरेको प्रधानमन्त्रीको दावी छ। माइतीघर मण्डलामा हुने धरना तथा प्रदर्शनले दुर्घटनाको जोखिम निम्त्याउने र सर्वोच्च अदालतको दैनिक कामकाजमा समेत बाधा पुगेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार नियन्त्रण र सबै प्रकारका सिन्डिकेट अन्त्यका लागि प्रतिबद्ध रहेको पनि प्रष्ट पार्नुभयो। 2 वर्षभित्र काठमाडौँका सबै सडक स्तरीय बनाउने र धरहरा रानी पोखरी लगायतका सम्पदा तयार हुने पनि ओलीको भनाइ छ। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले कम्युनिस्ट एकता भाड्ने प्रयत्न भइरहेको भन्दै एक भएर त्यस्ता प्रवृत्ति विरुद्ध उभिन कार्यकर्तालाई आह्वान गर्नुभयो। वर्तमान सरकारलाई प्रतिक्रियावादीले विभिन्न आरोप लगाएर बदनाम गर्न खोजेको दावी गर्दै दाहालले मुलुकको विकास र जनताको हित बाहिर सरकार नजाने प्रष्ट पार्नुभयो। त्यसको बलमा मात्रै हामीले हाम्रा अगाडिका चुनौतीहरूलाई एक एक गर्दै परास्त गर्न सक्छौँ, त्यसको सामना गर्न सक्दछौँ। कार्यक्रममा नेकपा महासचिव विष्णु पौडेलले मुलुकको विकासका लागि हातेमालो गर्दै अघि बढ्न पार्टी निकट ट्रेड युनियनहरूलाई निर्देशन दिनुभएको थियो। मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई विश्वासको मत दिएको 5 महिना बिते पनि राजपा अहिलेसम्म सरकार बाहिरै छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि विभिन्न 6 दल मिलेर गठन भएको राजपा अध्यक्ष मण्डलका नेताबीचमै मतभेद हुँदा अहिलेसम्म पार्टीको राजनीतिक कार्यदिशा समेत स्पष्ट छैन। संविधान संशोधनलाई बटम लाइन बनाएर सरकारलाई समर्थन गरेको राजपाले जसो तसो संसदीय दलको नेता त चुन्यो, तर पार्टी सरकारमा जाने कि नजाने भन्नेमा नेताहरू नै विभाजित छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट। संविधानमा संशोधन सम्बन्धी लिखित प्रतिबद्धता व्यक्त भएमा सरकारलाई दिएको समर्थन कायम राख्दै सरकारमा जाने रणनीतिमा अल्झिरहेको राष्ट्रिय जनता पार्टी नेपालले अहिले सरकारलाई दिएको समर्थन पुनर्विचार गर्ने मुडमा पुगेको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावपछि राष्ट्रिय दलको हैसियत बनाए पनि अहिलेसम्म राजपाले पार्टीको राजनीतिक कार्यदिशासम्म तय गर्न सकेको छैन। पार्टी एकतापछिको पहिलो महाधिवेशन, तल्लो तहसम्म पार्टी संरचना समायोजन जस्ता विषय 1 वर्षदेखि थाती राखेको राजपाले अहिले पुनः संविधान संशोधनको सुनिश्चितता खोज्दै आन्दोलनको चेतावनी दिन थालेको हो। यसअघि अलमल र आशंकाकै बीचमा राजपाका नेताहरूले साउन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर माग सम्बोधन नभए समर्थन फिर्ता लिनेर सङ्घर्ष थाल्ने चेतावनी दिएका थिए। तर 2 सातासम्म सरकारले कुनै चासो नदेखाएको निष्कर्षसहित राजपाले समर्थन फिर्ता लिनेर आन्दोलन थाल्ने धम्की दिएको हो।
एक प्रकारको हामीमाथि पनि दबाब छ। त्यस कारणले अब हामी कति कुर्ने, कति प्रतीक्षा गर्ने, कति वार्ता सम्वाद गर्ने, त वार्ता सम्वादको माध्यमबाटै हामीले समाधान खोज्या हो। तर अहिलेको सरकार गम्भीर नदेखिएको हुनाले अब यहाँले भने जस्तै पार्टीभित्र चाहिँ गम्भीर छलफल सुरु भएको छ र अब चाहिँ सरकारलाई हामीले भनिहाल्नुपर्छ कि तपाईँहरूले हाम्रो माग मुद्दाहरू पुरा गर्नु भएन, त्यस कारण हामी चाहिँ अब सङ्घर्षकै बाटोतर्फ लाग्यौँ भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने पार्टीभित्र व्यापक दबाब छ। राजनीतिक समितिको अस्तिको बैठकमा पनि कि त अब हाम्रो माग मुद्दा सम्बोधन गराएर सरकारमा जाऊ, होइन माग मुद्दा सम्बोधन हुने स्थिति छैन भने आन्दोलनमा जाउँ भनेर, सङ्घर्षमा जाउँ भनेर पार्टीभित्र पनि व्यापक दबाब छ। तत्कालीन छ मधेसकेन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीले संविधान सभाबाट जारी भएको संविधान पुनर्लेखन तथा खारेजीको माग गरेर यसअघि छ महिनासम्म सङ्घर्ष गरेको थियो। आन्दोलन जनस्तरमा आलोचित बनेपछि नेतृत्व तहमै सिर्जना भएको विवादपछि सम्झौतामा टुङ्गिएको मधेस आन्दोलनमा पुनः प्रदेश सीमा पुनरावलोकन, भाषा, नागरिकता लगायतका विषयमा केन्द्रित हुन सक्ने चेतावनी नेताहरूले दिन थालेका छन्। आम नेता कार्यकर्ताहरूको पनि गाउँ गाउँबाट आम जनताको पनि दबाब आइरहेको छ, तपाईँहरू 5 महिना भइसक्यो जितेको, अहिलेसम्म हाम्रो माग मुद्दाहरू अगाडि बढ्न सकेको छैन। अनि हामीलाई हेर्दाखेरि कस्तो देखिन्छ भने चुनाव जितेर आयो र हामी एकदम चुप लाएर सुतेर बसे जस्तो देखिन्छ, जबकि हामी त यो सरकारलाई विश्वास गरेर प्रतीक्षामा छौँ, यो सरकारले माग सम्बोधन गरिदिएला, हामी पनि यो वार्ता सम्वादबाट एउटा बाटो खोजौँ भन्ने उसमा छौँ। तर अब केही नलागेपछि जनताको पनि दबाब छ, हाम्रा माग मुद्दा पनि सम्बोधन नगर्ने, अनि त्यो स्थितिमा त बाध्यात्मक रूपमा हामीलाई सङ्घर्षमा जानुपर्ने स्थिति बन्छ र त्यही बन्दै गइरहेको हुनाले यहाँले जो पछिल्लो समय सुन्नुभयो कि अब हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जान सक्ने जो सम्भावना बढेको छ। राजपा नेताहरूले संविधान संशोधनसँगै पार्टीबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित रेशम चौधरीलाई शपथ खुवाउने वातावरण मिलाउन, मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिन, घाइतेको उपचार तथा जेलमा रहेकालाई रिहाईका लागि पनि माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिलसुना, काठमाडौँ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावको अनपेक्षित नतिजापछि तत्काल नेतृत्व परिवर्तन र नयाँ नेतृत्वका लागि तत्काल अर्ली महाधिवेशनको एजेन्डामा कैयौँ दिन अल्मलिएको नेपाली कङ्ग्रेस अहिले सडक र सदनमा आन्दोलित छ। यसअघि छाया सरकारदेखि पार्टीको नीति र नेतृत्वका विषयमा अल्मलिएको कङ्ग्रेसको अहिलेको रणनीति पनि अल्मलकै अर्को श्रृङ्खला बन्न सक्ने विश्लेषण सुरु भएको छ। अमृत राज काफ्लेको रिपोर्ट। अनसन र डाक्टर गोविन्द केसीको आन्दोलनमा लगातार ऐक्यबद्धता जनाएको नेपाली काङ्ग्रेसले चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले विकृति भित्राएको स्वीकार गर्दै अब सरकारका गलत काम विरुद्ध खबरदारी गर्ने अर्को रणनीति सार्वजनिक गरेको छ। साउन 15 गते देशैभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको काङ्ग्रेसले संविधान विपरीत सभामुख र उपसभामुख एउटै दलको भएको भन्दै संवैधानिक सर्वोच्चता स्वीकार्न सरकारलाई दबाब दिन सडक र सदनमा सङ्घर्ष गर्ने निर्णय गरेको हो। यही आन्दोलनको तयारीका लागि काङ्ग्रेसका बहुसङ्ख्यक नेता अहिले उपत्यका बाहिर छन्। शनिबार नवलपरासी पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सभामुख र उपसभामुख एउटै पार्टीको हुनै नसक्ने भन्दै तत्काल एकजनाले राजीनामा दिनुपर्ने बताए। यसअघि डाक्टर गोविन्द केसीको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सदन र सडकमा विरोध प्रदर्शन गरेको काङ्ग्रेस अहिले सभामुख र उपसभामुखको एजेन्डामा फर्किएको हो। 30 दफादेखि 36 दफामा प्रश्न लेखा छ एउटै दलको सभामुख र उपसभामुख हुन सक्दैन भनेर, आज अदालतलाई देखाएर सभामुख जस्तो गरिमामय पदमा, उपसभामुख जस्तो गरिमामय पदमा बसेर अदालतको प्रतिवादी भएर बस्न पाइँदैन, अदालतको प्रतिवादी बस्ने बाटो नरोजौँ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्छ र 2 पदमध्ये 1 पदमा महिला अनिवार्य गरिएको छ। यही संवैधानिक व्यवस्था अनुसार तत्कालीन माओवादी केन्द्र र एमालेबाट सभामुख र उपसभामुख निर्वाचित हुँदा काङ्ग्रेसले सभामुख पदमा उम्मेदवारीसम्म दिएको थिएन, तर अहिले दुवै पार्टी एकीकरण भएपछि काङ्ग्रेसले एउटा पद छाड्न दबाब दिएको हो। यसअघि पार्टीगत रूपमा छाया सरकार बनाउने र सरकारलाई गुण दोषका आधारमा व्यवहार गर्ने निर्णय गरे पनि कार्यान्वयन गर्न नसकेको काङ्ग्रेस अहिले पुनः सरकारका गतिविधिमाथि निगरानी गर्ने रणनीतिमा फर्केको हो। उहाँहरू चाहिँ हामी नै सबैको छौँ, अब कसैलाई विरोध गर्ने अधिकार छैन, हामीलाई प्रशंसा गर्ने मात्रै अधिकार छ भन्ने मानसिकतामा उहाँहरू चाहिँ हुनुहुन्छ। अब त्यसबाट उहाँहरू चाहिँ मुक्त हुनुपर्छ, यो हाम्रो चाहिँ चेतावनी हो, खबरदारी हो। अब त्यसबाट पनि उहाँहरू चाहिँ सिक्नु भएन भने यो त विरोधको स्वरूप चाहिँ विस्तार हुँदै जान्छ, जनताले नै त्यसलाई चाहिँ ग्रहण गर्न थाल्छ।
संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको काङ्ग्रेसले सरकारका कामको निगरानीका लागि छाया सरकार बनाउने निर्णय पनि चाँडै कार्यान्वयन गर्ने जनाएको छ। सभामुख र उपसभामुखको एजेन्डामा काङ्ग्रेसले संसद अवरुद्ध पार्ने सङ्केत गरिरहँदा सरकारले भने काङ्ग्रेस एजेन्डा विहीन भएको र सत्ता बाहिर बस्दाको पीडा पोख्ने काम मात्र गरेको आरोप लगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले काठमाडौँ। यसैबीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले जबरजस्ती आन्दोलनमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ। नवलपरासीको गैंडाकोटमा प्रजातन्त्रवादी कानून व्यवसायीको संगठन नेपाल डेमोक्राटिक लयर्स एसोसिएसनको 10 राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै सभापति देउवाले नेपाली कङ्ग्रेस सरकारको व्यवहारकै कारण आन्दोलनमा जान बाध्य भएको दावी गर्नुभयो। सभापति देउवाले प्रधानमन्त्री केपी ओलीलाई अप्रजातान्त्रिक बाटो छाडेर लोकतान्त्रिक बाटोमा हिँड्न सुझाव दिनुभयो। यस्तै सभापति देउवाले फरक राजनैतिक विचारसँग लड्ने बेला आएकोले कङ्ग्रेस एक ढिक्का भएर अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभामुख र उपसभामुख मध्ये दुवै एउटै पार्टीको भएको भन्दै संविधान प्रतिकूलको निर्णय सच्चिनुपर्ने अडान दोहोर्याउनु भयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, सहमहामन्त्री डाक्टर प्रकाशरण महत, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, डाक्टर रामशरण महत, रमेश लेखक लगायतले मन्तव्य राखेका थिए। एसोसिएसनको 10 राष्ट्रिय महाधिवेशनले भोलि नयाँ नेतृत्व चयन गर्नेछ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कङ्ग्रेसले घोषणा गरेको आन्दोलनका कार्यक्रमलाई कसरी हेर्नु भएको छ। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि आन्दोलन गर्नु त्यो बिल्कुलै गलत कुरो हो। सत्तामा बस्न नपाएको दुःखको पीडाले सडकमा देखाउन खोजेको, अरू केही होइन। जुन गतिविधिहरू काङ्ग्रेसले गरेको छ यो चाहिँ एकदमै देश र जनताका भावना विरुद्धमा हो। काङ्ग्रेसले जुन खालको अहिले आन्दोलन गरिरहेछ त्यो चाहिँ एकदमै जायज होइन भन्ने लाग्छ मलाई। केसीले उठालेर जुन नेपाली काङ्ग्रेसले पछाडि जुन आन्दोलन गर्यो यो आन्दोलन त्यति उपयुक्त होइन। काङ्ग्रेस एकदम ठुलो पार्टी प्रतिपक्ष भएर जुन बसेको छ त्यसले मौन बस्नुभन्दा पनि आफ्नो यसो गतिविधि गर्यो भने राम्रो हो। विपक्षले जुन भूमिका खेलेको छ मलाई के लाग्छ भने यो खालि यो विरोधको लागि विरोध मात्र हो। अहिले आन्दोलन होइन, यो यो सरकारसँग मिलेर गाउँमा टोलमा एउटा चाहिँ नयाँ विकास गरेर देखाउनु पर्यो। आन्दोलन काठमाडौँमा गरेर हुँदैन। यस जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट संघीय सरकार र प्रदेश तथा स्थानीय सरकारबीच क्षेत्राधिकारका विषयमा विवाद देखिन थालेको छ। संघीय संरचनाभित्रका निकायबीचमै क्षेत्राधिकार र राजस्व संकलन जस्ता विषयमा विवाद बढेपछि यसको असर नियमित कार्य सम्पादनमा समेत पर्न थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। राज्यको आन्तरिक पुनर्संरचनापछि मुलुक सङ्घीय संरचनामा प्रवेश गरेको छोटो समयमै सङ्घ र प्रदेश तथा स्थानीय सरकारबीच विवाद सुरु भएको छ। खास गरी सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारभित्र हस्तक्षेप गरेको आरोप चर्केको हो। सङ्घीय सरकारले स्मार्ट लाइसेन्सको विषयमा गरेको निर्णय प्रदेश नम्बर 2 सरकारले फिर्ता गरेपछि यो विवाद थप उत्कर्षमा पुगेको छ। स्थानीय सरकार प्रमुखको अनुभवमा बजेट, राजस्व परिचालन र आन्तरिक क्रियाकलापका साथै कर्मचारी व्यवस्थापनमा समेत 3 तहका सरकारबीच विवाद देखिएको छ। राज्यले 3 तहको परिकल्पना गरेर संविधान बनाएको छ, स्थानीय सरकार, प्रदेश र सङ्घ, र सानो सरकार स्थानीय सरकार, तर जनतालाई ठुलो भन्छु म। सिंहदौराभित्र कति नेपाली दाजुभाइ छिर्न पाउँदैन, म गए त 5 चाहिन्छ, हो 5 चाहिन्छ भनेपछि सर्वसाधारण कसरी जान्छ र? त्यस कारण जनताको लागि ठुलो सरकार युवक हुनाले हामीले अपर्जत आइपर्ने भइपरि आउने विपद पर्यो भने पनि तत्कालै हामीले स्थानीय सरकारले हेर्नु भने सर्कुलर हुन्छ। स्थानीय तहमा केन्द्र सरकारबाट विकास निर्माण तथा नियमित प्रशासनिक खर्चका लागि बजेटको ठुलो हिस्सा विनियोजन भइरहेको छ।
केन्द्रबाट गएको पैसाको खर्च नै अपारदर्शी भइरहेको अवस्थामा स्थानीय सरकारले जथाभावी कर निर्धारण गरिरहेका छन्। राजस्वबाट प्राप्त बजेट प्रदेश र स्थानीय तहलाई बाँडफाँड गर्न सूत्र निर्धारण गर्ने निकाय राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग परिकल्पना गरिए पनि स्थानीय तहको सूचक निर्माण गरी कार्य सम्पादन मूल्याङ्कन भने आयोगले गर्दैन, जसका कारण सङ्घीय सरकारले आफू अनुकूलको निर्णय गर्दा समस्या देखिन थालेको हो। अनि सङ्घीय सरकारलाई देखाएर प्रदेश र स्थानीय सरकारले पानीमाथिको ओभानो बन्ने प्रयास गरेका कारण समस्या आएको विज्ञहरूको बुझाइ छ। समस्या छ सङ्घीय सरकारको, प्रदेश सरकारको पनि साह्रै राम्रो एउटा बहाना मिलेको छ, सङ्घले केही दिएकै छैन, अधिकार छँदै छैन, त्यसमै गर्नुहोस् न, त्यतिकै गरेर देखाइदिनु पर्यो नि, त्यो गरिदियो भनेदेखि साह्रै राम्रो, तर उसले गर्न खोजिरहेछ, बहानाबाजी गरिरहेछ। स्थानीय सरकारको कुरा गर्नुहुन्छ भने केही स्थानीय सरकार बाहेक अधिकतम स्थानीय सरकारहरू बहानाबाजी गरिराखेका छन्, बजेट पछाउने काम गरिराखेको छन्। योजना तथा बजेट स्वीकृति, वार्षिक प्रगति समीक्षा, अनुदान उपयोग तथा आय व्ययको अभिलेख, अन्तिम लेखा परीक्षण, जिन्सी व्यवस्थापन, सामाजिक सुरक्षा कार्यक्रम र कर्मचारी व्यवस्थापन लगायतका विषयमा पनि अहिले विवाद बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सङ्घीयताको आडमा नेपाली जनताको थाप्लोमा थेग्नै नसक्ने करको बोझ थपेको भन्दै यसले सरकारको भविष्यमाथि नै असर पार्ने चेतावनी दिनुभएको छ। जनकपुर धाममा दुई नम्बर प्रदेशका सबै जिल्लाका अध्यक्ष, उपाध्यक्ष र सचिवहरूको भेलामा अध्यक्ष राणाले दुई तिहाई बहुमत सहितको वर्तमान सरकारले केन्द्रदेखि स्थानीय तहमा समेत बोझ थपिरहेको भन्दै चाहे नगरपालिका हो, सबैको एक लौटी धन्दा के छ भने कसरी नेपाली जनतालाई कर थोपाई दुःख दिने भन्ने यो झन्झट पनि। जन्म, मृत्यु, बसाइसराई, नाता प्रमाणित तथा नागरिकता सिफारिस जस्ता मामुली शीर्षकमा जथाभावी करको दर बढाएको र कर नीति नसचिए नागरिक सरकार विरुद्ध सडकमा उत्रने चेतावनी छ। प्रान्तीय सरकार, गाउँपालिकाका सरकारहरू, नगरपालिका सरकार मिलेर मात्रै नेपाली जनतालाई करको भार बढाएका छन्। चुनावको मुखमा राष्ट्रवादी शक्तिहरूका बीचमा विभाजन आएको स्वीकार्दै राणाले अब अर्को आवधिक चुनावमा राष्ट्रवादीहरू एउटै झण्डामुनि उभिने र निर्णायक शक्ति बन्ने दावी गर्नुभयो। डाक्टर गोविन्द केसीसँग गत बिहिबार अबेर भएको सहमति कार्यान्वयनमा इमान्दार बन्न सरकारलाई खबरदारी गर्दै आज केसीका समर्थकले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। केसीको सत्याग्रहको क्रममा समन्वयकारी भूमिका खेल्ने सबैलाई धन्यवाद दिँदै केसीका समर्थकहरूले नौबुदे सहमति कार्यान्वयनका लागि दबाव दिएका हुन्। चिकित्सा, स्वास्थ्य तथा शिक्षा क्षेत्रको विकृति अन्त्यका लागि 15 पटक अनसन बसेका डाक्टर केसीसँग सरकारले माग पूरा गर्ने सहमति गरेपछि बिहिबार अबेर 27 दिन अनसन तोडिएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री एनपी साउतले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राष्ट्रियकरण गर्ने कुरा अहिलेको मुद्दा नभएको स्पष्ट पार्नुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले डाक्टर गोविन्द केसीले उठाएको गुणस्तरीय स्वास्थ्य शिक्षाको मागप्रति आफ्नो पार्टी विगतदेखि नै सकारात्मक रही आएको बताउनुभयो। उहाँले उपत्यकाभित्र वा बाहिर कहाँ मेडिकल कलेज खोल्ने कुरा भन्दा पनि 3 करोड नेपाली जनताले इलाज गर्न पाउनुपर्ने धारणा राख्नुभयो। नेता साउदले डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसारको संसदमा प्रस्तुत भएको चिकित्सा शिक्षा विधेयकले अहिलेको समग्र समस्याको समाधान नगर्ने स्पष्ट पार्नुभयो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि वर्षा र अव्यवस्थित पूर्वाधारका कारण पहिरोले जाजरकोट सदरमुकाम खलङ्गामा यातायात सम्पर्क विच्छेद, बाढी पहिरोको जोखिम कायमै। बाजुरामा बिना अनुमति खुलेको समता स्कूल बन्द गर्ने स्थानीय सरकारको तयारी, बैतडीमा 108 शिक्षकका लागि झण्डै 3500 जनाको आवेदन।
र रुसी राष्ट्रपति पुटिनबाट अमेरिकी राष्ट्रपति ट्रम्पलाई रुस भ्रमणको निम्तो व्हाइट हाउसबाट भ्रमण निम्तोको स्वागत। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर दुई का मुख्यमन्त्री लालबाबु राउतले हज यात्रा व्यवस्थापनका लागि बनाइने अध्यक्षहरूले धर्मका पैसामा समेत भ्रष्टाचार गर्ने गरेको दावी गर्नुभएको छ। धनुषाबाट मक्का मदिना हज यात्रामा जाने 32 जना मुस्लिम श्रद्धालुलाई जनकपुर धाममा विदाई गर्दै मुख्यमन्त्री राउतले त्यस्ता कफनचोरका कारण सम्पूर्ण मुस्लिम समुदाय बदनाम हुने गरेको बताउनुभयो। जो कमेटी ये आज तक राजनीति से इतना ज्यादा प्रभावित है, मैं नहीं कहता हूं ये सब लोग वैसे ही रहे। सरकारले राजनीतिक आस्थाको आडमा रक्सी खाने, झूठ बोल्ने तथा गलत चरित्र भएकाहरूलाई समेत अध्यक्ष बनाउने गरेको भन्दै राउतले मुस्लिम आयोगको कामप्रति पनि असन्तुष्ट पोख्नुभयो। सेवा गर्ने के लिए सरकार के तरफ से वहां सुविधा के करने के लिए जो अध्यक्ष चुने जाते हैं वो बिल्कुल मुस्लिम आयोगलाई संकुचित अधिकार दिएको र अहिले कानूनी रूपमै आयोगलाई संकुचित बनाउन खोजेको भन्दै विरोध गर्नुभयो। पाकिजा ओ नुरी कमिटी जनकपुरले आयोजना गरेको विदाई तथा सम्मान कार्यक्रममा मुख्यमन्त्री राउत तथा प्रदेशसभा सदस्य जैनुल ब्राइनले हजीहरूलाई विदाई गर्दै प्रदेश तथा मुलुकको समृद्धिका लागि अल्लाहसँग कामना गर्न आग्रह समेत गरेका छन्। धनुषाबाट 12 महिलासहित 32 जना यस वर्ष हज यात्रामा जान लागेका छन्। नेपाली आकाशमा अझै केही साता मनसुनी वायुको सक्रियता कायम रहने र मुलुकका विभिन्न भागमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभाव कम नभएको र शनिबार रातिदेखि पुनः भारी वर्षा सुरु हुने महाशाखाको पूर्वानुमान छ। महाशाखाले मनसुनी वायु तथा जलवाष्पयुक्त न्यूनचापीय रेखा उत्तर र अब कस्तो छ भने अहिले चाहिँ यो मनसुनको न्यूनचापीय रेखा पनि यसको औसतभन्दा केही उत्तरतिर नै आएको कारणले गर्दाखेरि नेपालमा चाहिँ प्रायः धेरै जस्तो ठाउँहरूमा वर्षा गतिविधि चाहिँ क्रमिक रूपमा तुलनात्मक रूपमा हिजो अस्तिकोभन्दा बढ्ने नै देखिया छ। महाशाखाका अनुसार मुलुकको पूर्वी तथा पश्चिमी भागमा जलवाष्पयुक्त हावाको प्रभाव अत्याधिक विकास भइरहेको छ। यी क्षेत्रमा भीषण वर्षासँगै बाढी पहिरो र डुबानको उच्च जोखिम रहेको छ। सामान्यतया जुलाई महिना नेपालमा मनसुन अधिक वर्षा हुने समय हो, तर पनि यो वर्षा मनसुन अधिकमा औसतभन्दा 50% भन्दा कम वर्षा भएको महाशाखाले जनाएको छ। लगातारको वर्षासँगै गएको पहिरोका कारण जाजरकोट सदरमुकाम खलङ्गा बजारसँगको यातायात सम्पर्क विच्छेद भएको छ। छिन्चु जाजरकोट सडकको शान्ति चौतराको खहरे खोला र ठाँटी बजार क्षेत्रको सडक भत्किँदा खलङ्गासम्मको यातायात सम्पर्क टुटेको हो। सडक भत्किएपछि सदरमुकामबाट बाहिर जाने तथा भित्र नै यातायातका साधन थाप्ले चौ शान्ति चौतारा र बोहरा गाउँमा अल्पत्र परेका छन्। पहिरोका कारण नेपालगञ्जदेखि जाजरकोट रिम्ना हुँदै रुकुम 8-20 कोटसम्मको सिधा यातायात सेवा पनि बन्द भएको छ। खहरे खोला र ठाँटी बजारमा मान्छे हिँड्ने बाटो समेत नहुँदा खलङ्गा बजारमा दैनिक उपभोग्य वस्तु आपूर्तिमा समेत समस्या परेको छ। भारतको रूपैडियादेखि चीनको तेन्जे जोड्ने जाजरकोट डोल्पा भेरी कोरिडोरको बाइपासका रूपमा रहेको शान्ति तारा कालेगाउँ सडकको स्तर उन्नतिको क्रममा गुणस्तरीय काम नहुँदा खलङ्गा बजार पहिरोको जोखिममा परेको छ। सडक डिभिजन कार्यालय चौरजहारीले खलङ्गा रिम्ना सडकको स्तर उन्नतिका लागि गतिलो डिजाइन नबनाउँदा र गुणस्तरीय निर्माणमा ध्यान नदिँदा पहिरो खसेको स्थानीयको आरोप छ। पहिरो खस्न थालेपछि 2 दर्जन घर जोखिममा परेका छन्।
लिच्छवीकालीन सभ्यता र संस्कृतिसँग जोडिएका उपत्यकाका ढुङ्गे धारा इनार कुवा खोला आदि लोप हुँदै गएका छन्। संरक्षणमा व्यवस्था गर्नु र सहरीकरणको चपेटामा पर्दा ढुङ्गे धारा कुवा इनार लोप हुँदै गएको विज्ञहरू बताउँछन्। शिखा श्रेष्ठको रिपोर्ट। सन् 1891 वीर शमशेरले पाइपलाइनबाट पानी आपूर्ति गर्ने वीर धारा ल्याउनु अघि उपत्यकामा पानीको आपूर्ति ढुङ्गे धारा इनार कुवा खोला आदिबाट हुने गरेको बताइन्छ। लिच्छवीकालीन अभिलेख अनुसार तत्कालीन बेला 18 ढुङ्गे धारा थिए। यसबाहेक इनार कुवा खोला जस्ता आदि पानीजन्य अभिलेख 30 रहेको उल्लेख छ। संस्कृतिविदहरूका अनुसार लिच्छवीकालीन समयमा सुरु भएको ढुङ्गे धाराको प्रचलन कालान्तरमा बढ्दै जाँदा 500 भन्दा बढी पुगेका थिए। तर पछिल्लो समय यस्ता सञ्चालनमा रहेका ढुङ्गे धाराहरूको संख्या 233 मात्र सीमित रहेको पुरातत्व विभाग बताउँछ। पुरानो संस्कृति र सभ्यतालाई जगेर्ना गर्न व्यवस्था गर्ने सरकारवाला निकाय र बढ्दो सहरीकरणको चपेटामा पर्दा ढुङ्गे धाराहरू लोप हुँदै गएका छन्। यसैको एउटा प्रतिनिधि उदाहरण हो काठमाडौँ महानगरपालिका वडा नम्बर 22 अवस्थित सुन्धारा। विक्रमसम्म 2044 सालमा सञ्चय कोष भवन बनेपछि सुन्धाराको मुहान सुक्यो। अहिले धाराको पानी स्थानीयका लागि सम्झनामा मात्र सीमित छ। भीमसेन थापाको पालामा बनेको सुन्धारा काठमाडौँ महानगरपालिकाको व्यापारिक स्वार्थले खण्डहर बनेको छ। सुन्धाराको संरक्षणमा महानगरले चासो नदिँदा यो क्षेत्र फोहोर पानी जम्ने थलोमा परिणत भएको छ। सुन्धारा सुकेसँगै पँधेरोसँग जोडिएको संस्कृति पनि हराएको छ। त्यहाँबाट पानी झर्थ्यो, यहाँको थुप्रै बासिन्दाहरूले त्यहाँ नुहाई धुवाई गर्ने र त्यहाँको पानी खाने जुन हाम्रो दैनिकी थियो निजी क्षेत्रसँग उहाँले एक खालको साझेदारी गरेर चाहिँ यो काठमाडौँ मल भन्ने जुन बनाउने प्रयास गर्नुभयो। त्यसले गर्दाखेरि त्यसको चाहिँ प्राकृतिक जुन पानी आउने संरचना त्यो मुहान हो त्यो ड्यामेज भयो। सुन्धारा मात्र होइन, बढ्दो सहरीकरणले उपत्यकाका अधिकांश ढुङ्गे धाराहरूबाट पानीको थोप्पा समेत झर्दैन। ढुङ्गे धारा नजिकै बनिएका अग्ला अग्ला घरले पानीको मुहान सुकाइदिएका छन्। अहिलेसम्म पनि पानी आएको अवस्था चाहिँ छैन, जुन कारण चाहिँ अब जुन मेन मूल स्रोतहरू छन् त्यो स्रोतहरूमा चाहिँ ठुल्ठुला घर बनाएका र यो जुन औद्योगिक क्षेत्रले गर्दाखेरि पनि त्यसमा चाहिँ पानी आएको अवस्था चाहिँ छैन। काठमाडौँ उपत्यकामा करिब 500 भन्दा बढी ढुङ्गे धाराहरूमध्ये 233 धारामा मात्रै पानी आउँछ। बाँकी करिब 300 ढुङ्गे धाराको अस्तित्व हराउँदै गएको छ। यसको संरक्षणको दायित्व स्थानीय र प्रदेश सरकारको भए पनि उनीहरूले व्यवस्था गरेको पुरातत्व विभागको आरोप छ। संविधानले प्रदत्त गरेको अधिकारलाई अक्षरश पालन गर्दै अथवा त्यो प्रावधानलाई पालन गरेर थाने निका प्रदेश सरकार थाने सरकारले पनि संस्कृति सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धनमा अगाडि बढ्नुपर्ने दायित्व छ भने अहिले आधिकारिक निकायको रूपमा रहेको पुरातत्व विभागले पनि यी सम्पदाहरूको संरक्षण सम्वर्धनमा थाने निकाय थाने व्यक्ति वा सरकारवाला व्यक्तिलाई यसको महत्त्व उजागर गर्ने किसिमले हामीले कार्यक्रम बनाएर अगाडि बढ्ने। पुरानो सभ्यता र संस्कृतिको प्रतीकका रूपमा रहेका ढुङ्गे धाराहरू सरकारी व्यवस्थाको शिकार मात्र बनेका छैनन्, प्राकृतिक विपत्तिको चपेटामा पनि परेका छन्। 12 वैशाख 72 विनाशकारी भूकम्पले भत्काएका कैयौँ ढुङ्गे धारा नबनिँदा पुरानो सभ्यता र संस्कृतिसँग जोडिएका ढुङ्गे धाराहरू भावी सन्ततिका लागि दन्ते कथा जस्तो बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ काठमाडौँ। सबैका लागि शिक्षा भन्ने नाराका साथ चालु शैक्षिक सत्रदेखि 77 जिल्लामा विद्यालय विस्तार गरेको समता स्कुलले सुदूरपश्चिमका अधिकांश जिल्लामा बिना अनुमति धमाधम विद्यार्थी भर्ना गर्न थालेको छ। मासिक 100 रुपियाँ शुल्क लिएर अङ्ग्रेजी माध्यममा नर्सरीदेखि स्नातकोत्तरसम्म अध्ययन गराउँदै आएको समता शिक्षा निकेतनको बाजुरा शाखा पनि वैधानिकता सम्बन्धी विवादमा परेको छ। प्रेम विकको रिपोर्ट।
समता शिक्षा निकेतनले यस अघि पनि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सस्तो शुल्कमा अध्ययन गराउने भन्दै शाखा विस्तार गर्दा स्थानीय तहको स्वीकृति नै नलिई भर्ना लिएको खुलेको थियो। बारम्बार नगर शिक्षा शाखाले स्वीकृति लिन अनि भर्ना तत्काल रोक्न ताकेता गरे पनि सञ्चालकले अटेर गरेपछि समताको सुर्खेत शाखा विवादमा पर्यो। यस्तै विवाद अहिले बाजुरामा पनि देखिएको छ। गुठी मार्फत सञ्चालन भइराखेको यो विद्यालय बाजुरा सदरमुकाम मार्तडीमा खुलेको छ, तर शिक्षा नियमावली अनुसार कुनै पनि प्रक्रिया पुर्याएको छैन। स्थानीय निकायले अनुमतिका लागि पटक पटक ताकेता गरे पनि अटेर गरेको जनाएको छ। यसको अनुमति लिएको छैन। यो ऐन नियमले पनि के हो भने गत वर्षको भदौको नगरसभाले सरकारी विद्यालय राम्रा बनाउनुपर्छ भन्ने अभियानले नीतिले काटिसकेका थियो। यसमा अर्को कुरा के हो भने मौजुदा तपाईँको नीति अनुसार पनि तपाईँको पुष महिनाभित्र निवेदन दिइसक्नुपर्छ। नगरपालिकासँग सहकार्य समेत नगरेको र बिना अनुमति जथाभावी विद्यार्थी भर्ना लिएको भन्दै अहिले बढी मालिका नगरपालिकाले तत्काल अनुमति नलिए तुरुन्तै विद्यालय बन्द गर्ने चेतावनी सम्म दिएको छ। अनुमति बिनै विद्यालयले गएको वैशाखदेखि धमाधम विद्यार्थी समेत भर्ना लियो। कक्षा एकसम्म सञ्चालनमा रहेको यो विद्यालयमा अहिले 185 जना विद्यार्थी पढिरहेका छन्। नगरपालिकाको कार्यालयले यस अघि नै नगरपालिकामा नयाँ विद्यालयलाई अनुमति नदिने अनि गुणस्तरीय शिक्षाका लागि पुराना विद्यालयको व्यवस्थापनमा केन्द्रित रहने निर्णय गरेको थियो। संविधान अनुसार विद्यालय सञ्चालन सम्बन्धी अनुमति दिने अधिकार स्थानीय तहलाई छ, तर स्थानीय तहसँग समेत समन्वय नभएपछि नगरपालिकाले विद्यालय बन्द गर्न अनि कारवाहीका लागि प्रक्रिया अघि बढाउन प्रमुख जिल्ला अधिकारीलाई समेत यो बीचमा गुहारिसकेको छ। बालबालिकाको भविष्यको जिम्मेवारी गढीमालिका नगरपालिकाले यो स्कुल बन्द गर्ने भनेर केही अगाडि केही एक महिना अगाडि नै जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई हामीले लेटर काटिसकेका छौँ। यसमा चाहिँ सोझै उनीहरूको कसैको दबाबबाट नै स्कुल स्कुल सञ्चालन भइरहेको छ। यो नियम विपरीत सरकारले गरेका निर्णय, स्थानीय सरकारले गरेको निर्णय जिल्ला प्रशासनले पनि व्यवस्था गरेको अवस्था देखिन्छ। समता शिक्षा निकेतनले भने अनुमतिका लागि आवश्यक पहल भइराखेको अनि स्थानीय तहमा पहल गर्दा स्थानीय सरकारले चासो नदिएको अनि आवश्यक परे अदालतसम्म जाने, तर सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिने अभियान कुनै हालतमा नरोकिने स्पष्ट पारेको छ। बढी मालिका नगरपालिका 8 स्थानीय तहबाट अनुमति नलिई विद्यालय चलाएको भन्ने गुनासो आएपछि समता विद्यालयको वैधानिकताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अहिले छानबिन थालेको छ। अख्तियारको क्षेत्रीय कार्यालय दिपालले जिल्ला प्रशासन कार्यालय बाजुरालाई यो विषयमा पत्राचार गरेको दावी गरे पनि बाजुराका निमित्त प्रमुख जिल्ला अधिकारी खगेन्द्र मल्लले यो विषयमा कुनै जानकारी भएको प्रश्न पारे। मासिक 100 रुपियाँ शुल्क लिएर अङ्ग्रेजी माध्यममा नर्सरीदेखि स्नातकोत्तरसम्म अध्ययन गराउने दावी गरिराखेको यो विद्यालयले बाजुरामा भर्ना शुल्क 1,000 अनि पोसाक तथा कापी किताब शुल्क शीर्षकमा 2,500 रुपियाँ उठाएको अभिभावकले गुनासो गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट। 10 वर्षसम्म चलेको सशस्त्र युद्धका बेला तत्कालीन माओवादीले आदर इलाका बनाएको रोल्पाको सुनल स्मृति गाउँपालिकामा निर्माणाधीन कैयौँ संरचना अलपत्र छन्। ठेकेदारको लापरवाहीका कारण 6 नम्बर ओडा कार्यालय गजुलको भवन बनाउन थालेको 7 वर्ष बित्ता समेत अलपत्र अवस्थामा छ। भरत नेपालीको रिपोर्ट। तत्कालीन 10 वर्षे सशस्त्र युद्धका बेला रोल्पा गाविस कार्यालय भवन, पुल, सरकारी कार्यालय, सुरक्षा निकायका भवन तथा अस्पताल र विद्यालय भवन समेत सधैँ रहेनन्। 2063 सालमा बृहत शान्ति सम्झौता भएपछि तिनै भत्काएका संरचना पुननिर्माण अभियान थालियो। त्यही अभियान अनुसार 2068 सालमा बनाउन थालिएको रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 6 को कार्यालय भवन जुन निर्माण सम्झौता सकिएको 5 वर्ष बित्दा समेत अलपत्र छ। ठेकेदारको बेइमानीका कारण कर्मचारी तथा जनप्रतिनिधि झ्यालढोका नभएको अस्कल्टो भवनमा बसेर सेवा दिइरहेका छन्। झ्यालढोका नहुँदा सुरक्षाको चिन्ता त छँदैछ, वर्षातको पानी कोठामै पुग्छ, कार्यालयमा शौचालयसम्म छैन। ओडा कार्यालयले ठेकेदारको लापरवाही विरुद्ध सांसद, प्रदेश सांसद, जिल्ला समन्वय समिति, गाउँपालिका,
जिल्ला प्रशासन कार्यालय सबै तहमा लिखित मौखिक गुनासो गरिसकेको छ। सुरुवात लगभग 65-66 सालदेखि चाहिँ त्यसको चाहिँ सुरुवात गर्नुपर्ने भन्ने थियो र म ढिलोपछि सुरु गरेँ। त्यसपछि सुरु गरिसकेपछि अहिलेसम्म कुनै चाहिँ निर्माण भएको छैन र अहिले हेर्दाखेरि अब कुनै पनि निकायले चाहिँ अब त्यसलाई चाहिँ ध्यान नदिए जस्तो हामीलाई चाहिँ अनुभूत भइरहेको छ। शान्ति तथा पुननिर्माण मन्त्रालय अन्तर्गत जिल्ला प्राविधिक कार्यालय रोल्पा मातहतले यो भवन 2070 सालमै हस्तान्तरण गर्नुपर्ने थियो, तर जिल्ला प्राविधिक कार्यालय समेत उदासीन भन्दा ठेकेदारले कामै नसकी 25 लाख रुपियाँ बुझिसकेको छ। अहिले मन्त्रालयहरू समायोजन भएको र जिल्ला स्तरीय कार्यालयको जिम्मेवारी हेरफेर भएको भन्दै प्राविधिक कार्यालयले समेत पन्छिएको छ। वडा तहको गुनासो कसैले नसुनेपछि जनप्रतिनिधि तथा कर्मचारीले कपडाको झ्याल ढोका बनाएर काम गरिरहेका छन्। ढोकामा जस्ता पाता ठोकिएको छ, बिजुलीको सुविधा त छ तर बत्ती बाल्ने अवस्था छैन। भवन बनाउने ठेक्का लिएको रोल्पाका वीरेन्द्र खड्का पनि रकम भुक्तानी भइसकेकोले जिम्मेवारीबाट पन्छिरहेका छन्। सरकारले देशभरि काम नगर्ने ठेकेदारको नाम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत मागे पनि दुर्गम पहाडी तथा हिमाली जिल्लामा अझै यस्ता कामचोर ठेकेदारको बिगबिगी घटेको छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सुनसरीको इटहरी, इनरुवा र धरान लगायतका बजार क्षेत्रमा बिजुली, केबल, टिभी, इन्टरनेट तथा सिसिटिभी लगायतका तार जथाभावी तान्दा बजार क्षेत्र कुरूप बनेको छ। हिउँदयाममा हाउडी चल्दा तथा वर्षायाममा झरी र डुबान हुँदा तारका कारण गम्भीर दुर्घटना निम्तन सक्ने भन्दै स्थानीयले पटक पटक सम्बन्ध निकायको ध्यानकर्षण समेत गराएका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सुनसरीको मुख्य बजार क्षेत्र इटहरी, बिजुलीका खम्बाहरू जथाभावी गाडिएका छन् भने खम्बामा मनलाग्दी ढङ्गले विभिन्न सेवा प्रदायक संस्थाले तार टाङिएका छन्। न तार टाङ्ने कुनै मापदण्ड छ, न सम्भावित जोखिमको ख्याल गरिएको छ। पोलमा जताततै बाँधेको तारको उचित व्यवस्थापन नहुँदा चुडेर बाटो अवरुद्ध बनाउने तथा दुर्घटना गराउने सम्मका घटना भएका छन्। तर सम्बन्धित निकाय मौन छ। मुख्य बजार क्षेत्रमा दिनदिनै बिजुली, टेलिफोन, केबल तथा इन्टरनेटका अव्यवस्थित तारको जालो व्यवस्थापन ठूलो समस्या बन्न थालेको छ। सहर कुरूप मात्र बनेको छैन, सर्वसाधारण पाइलै पिच्छे जोखिम मोल्न बाध्य छन्। सहरलाई राम्रो बनाउन खोज्दा पनि कति कुरूप देखिरहेको छ। त्यही पनि हामीले एउटा पोलमा हेऱ्यौँ, यस्तो तरिकाले तारहरू गुजिरहेको छ जुन तारले गर्दाखेरि पोल कतिखेर ढल्ने अवस्था छ र त्यसले गर्दाखेरि तारहरू लत्रेका पनि छन्। हिँडेका गाडीहरूले तारहरू चुडाइदिएका पनि छन्। त्यसले गर्दाखेरि घटनाहरू पनि घटेका कुराहरू थुप्रै खालको कुराहरू छ। हरित नगरीका रूपमा परिचित इटहरी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रका पोलमा आफू खुसी तानेको तारको राजस्व कसैले तिर्दैनन्। उपमहानगरपालिकाले बिजुलीको खम्बाबाट भने कर उठाइरहेको छ। बिजुलीको खम्बाबाट कर असुल्ने तर त्यही खम्बाको कारण नगर क्षेत्र कुरूप बन्दा आँखामा पट्टी बाँधेर बस्ने नगर प्रशासनको दोहोरो मापदण्ड प्रति सर्वसाधारणको आक्रोश छ। मानवीय उच्च जोखिम भएर आग लागि हुने मानवीय क्षति भइसकेपछि मात्र कदम उठाउनुभन्दा त्यसको जोखिमता, यो देखिएको जोखिमतालाई चाहिँ हेरेर अगाडि नै विभिन्न कदमहरू समन्वयकारी बैठकहरू गरेर कसरी चाहिँ यसलाई जोखिमबाट बाहिर निकाल्ने भन्ने विषयमा सोचिनु आवश्यक छ। मुख्य बजार क्षेत्र नै अव्यवस्थित र कुरूप बन्दा यहाँको व्यापार व्यवसायमा समेत असर पारेको छ। तारको जालो र बजार क्षेत्रमा जथाभावी राखिएको ट्रान्सफर्मरले बजारमा दुर्घटनासँगै आग लागेको जोखिम निम्त्याएको व्यापारीहरू बताउँछन्। यहाँबाट सर्ट भइरहन्छ जतिखेर पनि, या त्यहाँबाट आगो बलिरहन्छ। अब कतिखेर त झिल्काहरू यता लाग्छ, यो मान्छे कति भागाएर भाग पनि यहाँबाट हुन्छ। कोही बेला डङडङ आवाज गर्छ, त्यहाँनिर सर्ट सर्किट भइरहेको हुन्छ। हामीले रिक सुन्छ, बेला बेलामा फाटो आइहाल्छ, पकिन्छ कहिले काहीँ। बजार क्षेत्रमा असरल छाडिएको तारको समस्या समाधान गर्न स्थानीय निकायले पहल गर्नुपर्ने सर्वसाधारण र व्यापारीको दबाव पछि पनि इटहरी उपमहानगरपालिका बेखबर जस्तै छ। नगर प्रशासनले अहिलेसम्म तार व्यवस्थापन सम्बन्धी कुनै कार्यविधि नै बनाएको छैन। पोलहरूमा अव्यवस्थित रूपमा झुन्डिरहेको तारहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ
कुनै त्यस्तो खास कार्यविधि चाहिँ अहिलेसम्म बनाइसकेको अवस्था मलाई चाहिँ जानकारी नभएको अवस्था छ। बजार क्षेत्रका तारको जालो मात्रै होइन, जथाभावी राखिएका विज्ञापनका बोर्ड र पार्किङ अर्को डरलाग्दो समस्या हो, जसले हरित नगरी इटहरीलाई कुरूप र अस्त व्यस्त बनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि रुसी राष्ट्रपति पुटिनबाट अमेरिकी राष्ट्रपति ट्रम्पलाई रुस भ्रमणको निम्तो, व्हाइट हाउसबाट भ्रमण निम्तोको स्वागत र मनसुन सक्रिय भएपछि इलामका किसान रोपाईमा व्यस्त, जनशक्ति अभावसँगै श्रमिकको ज्याला बढ्यो, अझै 60% जमिन बाँझो। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। असार र साउन महिना नेपाली किसानका लागि मुठी रोपेर मुरी उब्जाउने मौसम हो। सामान्यत यो दुई महिनाको अवधिमा नेपालका अधिकांश बाँझो जमिनमा सिंचाइ सुविधा अनुसारको बाली लगाउन किसान व्यस्त हुन्छन्। यही मौसमी व्यस्तताले अहिले इलामका किसानहरूलाई छोपेको छ। इलामबाट विनु खड्काको रिपोर्ट। मनसुन सक्रिय भएसँगै स्थानीय पानीका मुहानमा निर्भर इलामका किसान अहिले धान रोप्न व्यस्त छन्। मुलुकभर अत्याधिक वर्षा भइरहेको समयमा पनि इलामका खोला र कुलोको पहुँचमा नरहेका जमिन भने अझै बाँझै छन्। सिँचाइ पुग्ने ठाउँमा किसान पनि प्रमुख खाद्य बाली धान रोप्नका लागि कुलोको पानी बाँडेर पालै पालो धान रोप्न बाध्य छन्। यो राम्रो उब्जाउ हुने जमिनमा समेत भरपर्दो सिँचाइ सुविधा नहुनुको परिणाम हो। जिल्ला कृषि विकास कार्यालय इलामका अनुसार जिल्लाभर 15,995 हेक्टर जमिनमा धान खेती हुन्छ। अहिले जम्मा मुस्किलले 40% जमिन मात्र रोपाई भएको छ। क्षेत्रफल भनेको कुल 15,995 हेक्टर। हामीहरूले तथ्याङ्क लगेको भनेको अन्तिम तथ्याङ्क 31 गतेको, 3 महिना 31 गतेको, त्यसमा हाम्रो 35% धान रोपाई भइसक्यो। साउन महिना उसै पनि मुठी रोपेर मुरी उब्जाउने महिना हो। अत्याधिक वर्षा हुने यो मौसममा अधिकांश किसान खेतमा परम्परागत शैलीले गोरु जोत्ने, बाउसे गर्ने र बाँकी रहेको जमिनमा पनि परम्परागत शैलीको खेती हुने गरेकाले लगानी र मेहनत अनुसारको उत्पादन हुँदैन। परिणाम, किसानहरू धमाधम वैकल्पिक व्यवसायमा जोडिन थालेका छन्। यसले धानको उत्पादनमा प्रतिकूल असर परिरहेको छ। इलामबाट विनु खड्काको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कङ्ग्रेसले आन्दोलन गरेर सरकारलाई धक्का दिन नसक्ने प्रधानमन्त्रीको दावी, प्रतिक्रियावादीले सरकारलाई बदनाम गर्न खोजेको प्रचण्डको आरोप। अलोकतान्त्रिक कदम रोक्न सरकार विरुद्ध आन्दोलन सर्काउने काङ्ग्रेसको चेतावनी, समर्थन फिर्ता लिएर सडक सङ्घर्ष थाल्ने राजपाको तयारी। संघीयतासँगै क्षेत्राधिकारका विषयमा विवाद सुरु, कर फिर्ता नभई सरकार अप्ठ्यारोमा पर्ने राप्रपा अध्यक्ष राणाको चेतावनी। हज व्यवस्थापनका नाममा चरम आर्थिक अनियमितता भइरहेको मुख्यमन्त्री राउतको आरोप, धनुषाबाट मक्का जाने 32 जना हज यात्रीको विदाई। र मनसुन सक्रिय भएपछि इलामका किसान रोपाईमा व्यस्त, जनशक्ति अभावसँगै श्रमिकको ज्याला बढ्यो, अझै 60% जमिन बाँझो।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा प्रत्यक्ष पर्दा हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tvमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरी नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार नमस्कार।